नमस्ते साथीहरू, स्वागत छ तपाईलाई आफ्नै च्यानल सिभिल इन्जिनियरिङ एक्समा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई मैले गरेको चाहिँ एउटा बिल्डिङको चाहिँ कम्प्लिट टेन्डरिङ प्रोसेस र टेन्डरिङको लागि चाहिँ चाहिने तपाईको के चीजहरु चाहिँ चाहिन्छ त्यसको बारेमा चाहिँ म तपाईहरुलाई आज सकेसम्म धेरै इन्फर्मेसनहरु दिन चाहन्छु। र सबैभन्दा पहिला फर्स्ट स्टेप अफ टेन्डरिङ भनेको के हो भनिसकेपछि अब सपोज हामीले कुनै चीज अब बिल्डिङ होस्, चाहे हेल्थ पोस्ट होस्, चाहे अब अरु कुनै कन्स्ट्रक्सन आइटम्सहरु होस्, तिनीहरुको चाहिँ सबभन्दा पहिला हामीले के गर्नु पर्यो, यदि तपाईको अब म डिसमेन्टलिङ देखि सुरु गर्छु है साथीहरु। यदि अब तपाईको चाहिँ अब जुन ठाउँमा तपाईको बिल्डिङ बन्न लागेको छ त्यहाँ चाहिँ अब पुरानो बिल्डिङहरु केही छ भने चाहिँ त्यसको चाहिँ राम्रोसँग अब तपाईले डिसमेन्टलिङ गर्नुपर्ने हुन्छ र डिसमेन्टलिङको चाहिँ पुरै एस्टिमेसन बनाएर यसरी टोटल क्वान्टिटी चाहिँ क्याल्कुलेट गर्नुपर्ने हुन्छ। डिसमेन्टलिङ सकिसकेपछि अब तपाईको ल्यान्डस्केपिङमा चाहिँ जसको तपाईको अब यो साइट क्लियरेन्सहरुको कामहरु भयो। तपाईको त्यहाँ अब ग्याबेन वालहरु के लाउनु पर्ने छ। तपाईको ल्यान्डस्केपिङ भनिसकेपछि तपाईको बिल्डिङ बाहेक वरिपरि चाहिँ अब तपाईको प्रोटेक्सन वर्कहरु भयो अथवा अब मैले चाहिँ के भयो मेरोमा चाहिँ के भयो भनिसकेपछि साइट क्लियरेन्स वर्कहरु भयो। अनि त्यसपछि अर्थवर्किङ एक्सकाभेसन, त्यसपछि स्टोन सोलिङ, त्यसपछि हामीले के लाउनु पर्यो, स्टोन मेसनरी वाल लाउनु पर्यो वरिपरि, ग्याबेन वालहरु लाएको छौं। तिनीहरु सबलाई चाहिँ मैले र अरु के अब यो धुपीहरु यताउति जोस ल्यान्डस्केपिङको लागि राम्रो बनाउनको लागि इन्टरलकिङ वर्कहरु भयो र अनि कम्पाउन्ड वालहरु तिनीहरु सबैलाई चाहिँ मैले ल्यान्डस्केपिङमा राखेर चाहिँ त्यसको चाहिँ टोटल एस्टिमेट निकाले। त्यसपछि अब मेन ब्लक अब तपाईको बिल्डिङ भयो, जुन मेन बिल्डिङ जसको चाहिँ तपाईले जुन चाहिँ तपाईले त्यहाँ कन्स्ट्रक्सन गर्न लाग्नु भएको छ त्यसको पनि तपाईले सबै टोटल क्याल्कुलेसन चाहिँ यसरी निकाल्नु पर्यो एस्टिमेसन चाहिँ गरेर, किनकि यो एस्टिमेसन हो र एस्टिमेसन गर्ने बेलामा चाहिँ अब अलिकति तलमाथि पनि हुन सक्छ, त्यही भएर खासै धेरै टेन्सन चाहिँ लिनु पर्दैन। र यो चाहिँ हाम्रो एस्टिमेसन भयो। मेन ब्लक अब मेरोमा चाहिँ के छ भनेपछि आउटर पब्लिक टोयलेट भयो, त्यसपछि इलेक्ट्रिकल आइटम्सहरु के छ, इलेक्ट्रिकल आइटम्सहरुको चाहिँ रेट एनालाइसिस गरेर चाहिँ सबैको रेट राखिदिनु पर्यो। त्यसपछि स्यानिटरी आइटमहरु पनि हामीलाई के चाहिन्छ तिनीहरुको सबैको रेट एनालाइसिस गरेर त्यसको एब्स्ट्र्याक्ट अफ कस्ट, त्यसपछि हाम्रो सोक पिट छ, सेफ्टी ट्याङ्की छ। मैले चाहिँ तपाईलाई के गरे त्यो मात्र देखाइदिन्छु है गाइज। अब तपाईलाई चाहिँ यदि कसरी गरे सबै चाहियो भने चाहिँ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म फर्दर भिडियो बनाउँछु। र मेरोमा चाहिँ यो पम्पहरु भयो, त्यसपछि वाटर ट्याङ्क रिजर्भियर, पिटहरु भयो, वेस्ट बर्नर र रिइन्फोर्समेन्ट क्वान्टिटी फर वाटर ट्याङ्क। सबैको चाहिँ तपाईले प्रत्येक चाहिने चाहिँ क्वान्टिटीहरु चाहिँ एस्टिमेट गरेर राखिदिनु होला र एक दुईवटा क्वान्टिटीहरु बढी पनि राखिदिनु होला, किनकि तपाईको टेन्डर भइसकेपछि त्यो क्वान्टिटीहरु इन केस छुट्यो भने पनि त्यसको ठाउँमा चाहिँ हामीले कभर गर्न सक्यौं, त्यसरी राखिदिनु होला। यदि तपाईको पछि सबै क्वान्टिटी नै पुरै मेटेरियलै पुरै छुट्यो अथवा क्वान्टिटी नै छुट्यो भने चाहिँ तपाईलाई पछि चाहिँ त्यसलाई फेरि रिटेन्डरिङ प्रोसेसमा जानुपर्ने हुन्छ, त्यो चाहिँ एकदम धेरै टेन्सनको काम हुन सक्छ। त्यही भएर चाहिँ तपाईले सबैको क्वान्टिटीहरुको चाहिँ अब कन्स्ट्रक्सन मटेरियल देखि लिएर सबैको चाहिँ तपाईले राम्रोसँग एस्टिमेट गरिसकेपछि त्यसको रेट एनालाइसिस गरेर एउटा फाइनल रेट चाहिँ तयार गर्नु होला। र त्यसपछि तपाईको आउँछ एब्स्ट्र्याक्ट अफ कस्ट बनाउने काम। एब्स्ट्र्याक्ट अफ कस्टमा चाहिँ तपाईले अब सबै टोटल क्वान्टिटीज तपाईको मेसनरी वर्कहरु देखि लिएर सिमेन्ट, कन्क्रिट, रिइन्फोर्समेन्ट, फर्म वर्क, प्लास्टरिङ, पेन्टिङ जे सबै क्वान्टिटीहरु चाहिँ यो एउटा एक्सेल सिटमा इलेक्ट्रिकल स्यानिटरीहरु हुन्छ नि सबै चाहिँ तपाईले प्रोपर युनिटका साथ अब इन्स्योरेन्स छ भने प्रोभिजनलसम्म तपाईको के आयो, इन्स्योरेन्स वर्क आयो, इन्स्योरेन्सको कामहरु आयो। अनि त्यसपछि तपाईको सिभिल वर्कमा तपाईको यो साइट क्लियरेन्स, अब तपाईको बिल्डिङको मेसनरी, आरसीसी सबै, अनि त्यसपछि इलेक्ट्रिकल वर्कहरु आयो। त्यसपछि तपाईको फाइनली स्यानिटरी वर्कहरु यसरी 4 वटा छ भने टक्क 4 वटाको चाहिँ यसरी बनाएर यसको सब टोटल स्यानिटरीको सब टोटल, तपाईको सिभिल वर्कको सब टोटल सबै चाहिँ राखेर ग्रान्ड टोटल एबीसी यसरी टक्क निकाल्दिनु होला। अब प्रोभिजनल सम्ममा चाहिँ धेरैजनालाई कन्फ्युजन हुन सक्छ, यसमा चाहिँ के पर्छ भनेपछि इन्स्योरेन्स प्रिमियम फर वर्क प्लान्ट मेटेरियल ड्यामेजहरु भयो, त्यसपछि फर कन्स्ट्रक्सन इक्विपमेन्टहरुको इन्स्योरेन्स चाहियो, त्यसपछि थर्ड पार्टी लायबिलिटी पर्सनल ओन्ली पर पर्सनको चाहिँ यति इन्स्योरेन्स चाहियो। अब तपाईको साइटमा चाहिँ
अब इन्जिनियरहरू बस्नको लागि यताउतिको लागि चाहिँ कोठाहरू कति कत्रो कत्रो बनाउने के बनाउने तपाईँको साइनबोर्ड राख्ने कि नराख्ने अनि त्यसपछि तपाईँको प्रिपरेसन अफ एज बिल्ट आर्किटेक्चरल सेनिटरी एन्ड इलेक्ट्रिकल ड्रइङ एज पर इन्स्ट्रक्सन अनि त्यसमा तपाईँको नगरपालिकामा यो नक्सा बुझाउनको लागि प्राइस यताउति सबै चाहिँ तपाईँको प्रोभिजनल सममा चाहिँ आउने भयो। यदि तपाईँलाई यसको बारेमा केही चाहियो भने म तपाईँलाई पछि प्रोभिजनल समको बारेमा पनि छुट्टै एउटा भिडियो बनाएर भनिदिन्छु। र तपाईँको एब्स्ट्राक्टमा चाहिँ तपाईँको सबै क्वान्टिटीहरू चाहिँ इन्क्लुड हुनु पऱ्यो, कुनै पनि नछुटिकन, किनकि यही हो एब्स्ट्राक्टमा आएको तपाईँको फाइनल एब्स्ट्राक्टको रेटले नै तपाईँको सबै चिज गभर्न गर्ने भएको भएर चाहिँ यो चाहिँ एब्स्ट्राक्ट बनाउने बेलामा चाहिँ एकदम ध्यान दिएर चाहिँ एब्स्ट्राक्ट अफ कस्ट बनाउनु होला। र एब्स्ट्राक्ट अफ कस्ट बनिसकेपछि तपाईँको अर्को काम भनेको फाइनल समेरी। अब तपाईँको यहाँ देख्न सक्छ एज बिल्ट। अब यसमा पनि तपाईँको सबैको आर्किटेक्टहरू कतिजना लाग्यो, स्ट्रक्चर एज बिल्टमा चाहिँ अब सिभिल सब इन्जिनियर, इलेक्ट्रिकल सब इन्जिनियर, हेल्पर, लजिस्टिक्स एन्ड ट्राभल एक्सपेन्स यो चाहिँ कति कति आयो र इन्जिनियरले लिने मन्थली रेट कति हो, डेली रेट कति हो, त्यो गरेर तपाईँले यो एज बिल्टको टोटल रेट एउटा निकाल्नुहोस्। त्यसपछि मेटेरियल टेस्टिङ जुन चाहिँ हामी अब अभियसली कन्स्ट्रक्सन साइट बनिसकेपछि तपाईँको कन्क्रिट टेस्टहरूदेखि लिएर ब्रिक टेस्ट, एग्रिगेट टेस्ट, सिभ एनालाइसिस, युटिएम टेन्साइल स्ट्रेन्थ टेस्ट, सिमेन्ट टेस्टदेखि लिएर रेजिस्ट्रेसन फी फर क्यालकुलेसन फर बिल्डिङ कन्स्ट्रक्सन पर्मिट एज पर म्युनिसिपालिटी फी क्यालकुलेसन। तपाईँको नगरपालिकामा चाहिँ तपाईँको कति कति लिन्छ चार्ज उनीहरूले, अब स्क्वायर फिटको पर स्क्वायर फिटको कति लिन्छ। तपाईँको यो ग्राउन्ड फ्लोर फर्स्ट फ्लोरको चाहिँ तपाईँको एरिया भइहाल्यो त्यो मिटर स्क्वायरमा, त्यसलाई स्क्वायर फिटमा कन्भर्ट गरेर नगरपालिकाले लिने रेट चाहिँ कति हो त्यो क्यालकुलेट गरेर तपाईँको टोटल यहाँ मेटेरियल टेस्टिङमा राखिदिएको छौँ हामीले। त्यही भएर त्यसपछि तपाईँको इन्सुरेन्स क्वान्टिटीहरू, इन्सुरेन्स चाहिँ तपाईँको अघि यो फाइनल समरीमा होइन, फाइनल एब्स्ट्राक्ट अफ कस्टमा यो जुन जुन आयो नि यिनीहरू, यो चाहिँ तपाईँको यो इन्सुरेन्सबाटै यसलाई नै मैले कपी गरेर उता लगेको हो। तपाईँको के चिजको इन्सुरेन्स गर्नुपर्ने हो, किनकि इन्सुरेन्स भनेको त एकदम चाहिन्छ। अब टेरोरिजमको लागिदेखि लिएर थर्ड पार्टी इन्सुरेन्स यताउति सबैको लागि चाहिँ इन्सुरेन्स निकालेर त्यसको ग्रान्ड टोटल प्राइस निकालिदिनु होला। मैले भनिहालेँ अब ल्याबोरेटरी टेस्ट, एज बिल्ट ड्रइङ सबैको चाहिँ गरेर यसरी एउटा एब्स्ट्राक्ट एउटा रेट एनालाइसिसबाट रेट गरेर तपाईँको एमाउन्ट चाहिँ निकाल्नु होला। र यो सबै गरिसकेपछि तपाईँको फाइनल समरीमा राखिदिनु होला। फाइनल समरीमा अब तपाईँको डिस्क्रिप्सन अफ वर्क्समा चाहिँ बिल्डिङ कन्स्ट्रक्सन वर्क भनेको छु जुन, यो तपाईँको बिल्डिङ कन्स्ट्रक्सन वर्कमा मात्र कति पैसा लाग्यो तपाईँको, त्यसपछि ल्यान्ड डेभलपमेन्ट वर्कमा कति पैसा लाग्यो, त्यसपछि सेनिटरी वर्कमा कति लाग्यो र इलेक्ट्रिकल वर्कमा तपाईँको टोटल कति पैसा लाग्यो, यो चाहिँ सब टोटल एबिसी। त्यसपछि प्रोभिजनल सम भनेको हामीले यसबाटै एब्स्ट्राक्टमै निकालेको छौँ। प्रोभिजनल समको चाहिँ तपाईँको टोटल सम प्रोभिजनल सम यहाँ राखिदिनु होला। यो चाहिँ तपाईँको कन्स्ट्रक्सनको लागि मात्र भयो अनि यो चाहिँ तपाईँको प्रोभिजनल सम भयो। त्यसपछि सब टोटल भनेको डी प्लस ई, तपाईँको सिभिल वर्क प्लस प्रोभिजनल समको चाहिँ टोटल भनेको तपाईँको चाहिँ सब टोटल अफ डिएनई भयो। र कन्टिन्जेन्सी एन्ड वर्क चार्ज इस्टाब्लिसमेन्ट 4% अफ डी, किनकि तपाईँको प्रोभिजनल समको चाहिँ कन्टिन्जेन्सी नलिने भएको भएर मैले यसलाई छुट्टा गरेको हो। र तपाईँको एकदम यो सिभिल वर्कको मात्र कन्टिन्जेन्सी र अरू 4% कन्टिन्जेन्सी लिने भएको भएर चाहिँ मैले यसको मात्र 4% चाहिँ लिएर गरेको छु, देख्न सक्नुहुन्छ तपाईँ। किनकि मैले प्रोभिजनल समको कन्टिन्जेन्सी लिएको छैन, सिभिल वर्कको मात्र कन्टिन्जेन्सी लिएँ। र टोटल इस्टिमेटेड एमाउन्टमा चाहिँ फिजिकल कन्टिन्जेन्सी अफ इज 10% अफ डी भनेको तपाईँको कन्टिन्जेन्सीमा के हो, फिजिकल कन्टिन्जेन्सी भनेको 10% अफ डी भनिसकेपछि 10% अफ सिभिल वर्क, र प्राइस एडजस्टमेन्ट कन्टिन्जेन्सी भनेको यो पनि 10% अफ सिभिल वर्क नै लिएको छु। र टोटल विथ कन्टिन्जेन्सी एन्ड बजेट प्रोभिजनमा चाहिँ एच प्लस आई प्लस जे भनेको टोटल इस्टिमेटेड एमाउन्ट, फिजिकल कन्टिन्जेन्सी र प्राइस एडजस्टमेन्ट टोटल गरेर मेरो यो टोटल आयो। र यसमा चाहिँ 13% भ्याट चाहिँ मैले यो टोटल एमाउन्टको चाहिँ 13% भ्याट लिएँ। र तपाईँको ग्रान्ड टोटल भनेको चाहिँ फाइनली यो टोटल एमाउन्ट प्लस 13% भ्याट गरिसकेपछि तपाईँको टोटल तपाईँको यति प्राइस आयो। र यही प्राइसलाई नै तपाईँले चाहिँ हाम्रो टेन्डर गर्ने बेलामा चाहिँ तपाईँको कन्स्ट्रक्सनको कन्ट्र्याक्टको चाहिँ तपाईँको टोटल कन्ट्र्याक्टको चाहिँ टोटल कन्ट्र्याक्ट एमाउन्ट चाहिँ तपाईँको यो एमाउन्ट हुन्छ। यो एमाउन्ट लेख्ने बेलामा चाहिँ एकदम ध्यान पुर्याउनु होला, सबै चिज हेरेर मात्र गर्नु होला। केही मिस्टेक भयो भने त्यसले चाहिँ पछि तपाईँलाई फेरि दोहोरो काम गर्नको लागि चाहिँ बाध्य बनाउँछ। र कन्ट्र्याक्ट भइसकेपछिको दोहोरो काम गर्नु
भनेको चाहिँ एउटा एकदम धेरै महाभारत खेल्नु जस्तै हो, किनकि तपाईँले अब कन्ट्र्याक्टर्सहरूलाई पनि के अरे भन्नु पर्यो, यताउति सरकारी कार्य धेरै छ, त्यही भएर सुरुमा चाहिँ एकदम धेरै विचार गरेर मात्र यो कार्य अघि बढाउनु होला। र फाइनली यो बनिसकेपछि यसलाई एउटा अपलोडेबल फाइल बनाएर, अपलोडेबल फाइल यसमा चाहिँ सबै कुरा इन्क्लुड हुनु पर्यो। अपलोडेबल फाइलमा चाहिँ यो फाइल चाहिँ के हुन्छ भनिसकेपछि यो फाइल चाहिँ हामीले टेन्डरमा पिपिएमओको साइटमा गएर सबै कुरा मिलाइसकेपछि तपाईँले फाइनली टेन्डरिङ गर्ने बेलामा चाहिँ यो एउटा एक्सेल सिटलाई चाहिँ तपाईँले अपलोड गरिदिनु पर्ने हुन्छ। म्यानुअली लेख्दा पनि भयो, तर म्यानुअली गर्दा चाहिँ एकदम धेरै टाइम लाग्ने भएको भएर चाहिँ डाइरेक्ट एउटा अपलोडेबल फाइल बनाएर जसमा चाहिँ सबै कुरा इन्क्लुड होस् है साथीहरू, कुनै पनि नछुटोस्, कुनै पनि युनिट नछुटोस्। युनिटमा पनि ध्यान पुर्याउनु होला, किनकि कुनैमा अब मिटर स्क्वायर हुनुपर्ने ठाउँमा स्क्वायर फुट हुनसक्छ, कुनैमा के हुनसक्छ, त्यो एकदम धेरै ध्यान पुर्याउनु होला। र क्वान्टिटीहरू इलेक्ट्रिकल सेनिटरी क्वान्टिटीहरू बरु 2-4वटा बढी नै राखिदिनु होला, कम नहोस्। त्यसो गरेर तपाईँले एउटा टोटल अपलोडेबल फाइल चाहिँ बनाएर पिपिएमओमा चाहिँ अपलोड गरिदिनु होला। र तपाईँको फाइनली यति बनाउनु भयो भने चाहिँ तपाईँको चाहिँ एउटा अपलोडेबल फाइल, टेन्डरमा चाहिँ अपलोडेबल फाइल चाहिँ बन्छ। र यसलाई अपलोड गरिसकेपछि तपाईँले आफ्नो अरू फर्दर काम चाहिँ गर्न सक्नुहुन्छ। एनिवे गाइस, थ्याङ्क्स फर वाचिङ। यदि यही चिजहरूमा तपाईँले केही कन्फ्युजन भयो, तपाईँले एज बिल्ड मेटेरियल टेस्टिङमा के राख्ने, कस्तो राख्ने, त्यसमा केही कन्फ्युज भयो भने चाहिँ कृपया कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। र मेरो च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। एनिवे गाइस, थ्याङ्क्स फर वाचिङ एन्ड स्टे सेफ।